त्यो सुनकाण्डमा मलाई बडा इन्ट्रेस्टिङ के लागिरहेको छ भने सीबीआई इन्भोल्भ छैन, फेरि राजस्व अनुसन्धान मात्रै इन्भोल्भ भइरह्यो, सीआईबी इन्भोल्भ छैन। त्यो चाहिँ नि इन्ट्रेस्टिङ कुरा भइरहेको छ, उसले कति गर्न सक्छ सक्दैन, र सीआईबी सरी राजस्व अनुसन्धान नेपाली कङ्ग्रेसले पहिले कसको अन्डरमा हुन्थ्यो भने अर्थ मन्त्रालयको अन्डरमा राजस्व अनुसन्धान विभाग हुन्थ्यो। जुन बेला ओलीजी प्रधानमन्त्री हुनुभयो उहाँले राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालयमा ल्याउनु भयो। शेरबाजीको पालामा हामीहरूले पटक पटक शेरबाजीले पनि त्यो बेला बोल्नु भएको थियो यो होइन हामी फर्काउनुपर्छ भनेर, तर उहाँ आइसकेपछि उहीँको उहाँले फर्काउनु भएन, हामीले भनिरह्यौँ फर्काउनुहोस् यो गलत हुन्छ भने, अब प्रधानमन्त्रीजीले पनि फर्काउनु भएको छैन। यो सोच्नुहोस् मैले खालि तपाईँहरूलाई ऊ मात्रै दिएको, खुराक दिएको, तपाईँ ऊ दिएको हो, त्यो बुझ्नुहोस् तपाईँहरू के हुँदैछ भन्ने कुरा। त्यति मात्रै होइन, जो डिजी हुनुहुन्छ त्यसको दस दिन पहिले, सुनकाण्डभन्दा दस दिन पहिले या सातै दिन पहिले हो क्यारे मलाई लाग्छ, प्रधानमन्त्रीजीको पिए हुनुहुन्थ्यो। अब सोच्दै जाउँ यसरी के हुन्छ, हामी कहाँ पुग्न खोज्दैछौँ। र एउटा रमाइलो कुरा म तपाईँहरूले हेर्नु मार गर्नुभएको छ कि छैन, मलाई चाहिँ बडा रमाइलो लाग्छ, कुनै इस्यु आउँछ, घटना हुन्छ, अलिकति अगाडि बढ्दै जान्छ, अनि शीर्ष तिनवटा नेताहरू एक ठाउँमा बसिहाल्छ, बसेर छलफल गर्छन्, के छलफल गर्छन् थाहा छैन मलाई। हिजो अस्ति पनि छलफल भएको छ क्यारे, तपाईँहरू मार गर्नुहोस् यो कुराहरू सिरियसली, हामीहरूले हरेक कुरालाई उसमा राख्नुभयो भने अनि ठ्याक्क निस्किन सक्छ तपाईँहरूको, तपाईँहरूले खोजेका कुराहरू।